नमस्ते, मेरो नाम परिचय सर चाहिँ भन्दिनँ है, अनि जो पनि नयाँ हुनुहुन्छ, हामी नोहाको बारेमा चालु गरौँ। नोहाको बारेमा भन्ने पनि मलाई आदत छैन। हेलो, नोहाको बारेमा हामी सिकिरहेको छौँ, अनि तपाईँले मसँग खोल्न सक्नुहुन्छ उत्पत्ति 5 28 हामी पढ्नेछौँ। अलिकति यहाँ एउटा यसो लिएको छ, 30 पढ्नेछौँ। नोहा जन्मेपछि मेलेक पनि 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। मेलेकको जम्मा उमेर 770 वर्षको थियो अनि तिनी मरे। नोहा 500 वर्ष नहुँदाका छोराहरू सेम, हम, यापेत। मेरो नाम यहीँ छ, यापेत है, बुझ्नुभयो? मेरो नाम यहाँ हो, मेरो नामको मिनिङ हो सफेद, मतलब सेतो। अनि यहाँ हामी देख्छौँ भने पुरानो नियममा धेरै मान्छेहरू बाँचेको छ, धेरै लामो आयुहरू छ। अब कहिलेकाहीँ हामीलाई यो प्रश्न हुन्छ होइन, नोहले परमेश्वरको बारेमा कसरी सुने, अथवा मेलेकले परमेश्वरको बारेमा कसरी सुने होइन? मलाई लाग्छ सायद आदम बाजे पनि यहाँ थियो यो समयहरूमा, बुझ्नुभयो होइन? किन हामी नोहको समयमा पुगिरहेको छौँ भने आदम बाजे पनि सायद यो समयमा थियो, जसलाई चाहिँ यी कुरोहरू परमेश्वरको बारेमा सिकाइएको थियो उनीहरूलाई, बुझ्नुभयो? अनि हामी देख्छौँ भने अब यसपछि तपाईँले होइन 3 पाप आए, 4 कैन र हाबिलको प्रब्लम भयो होइन, अनि 5 गएर हामी अब यहाँनिर जुन व्यक्तिको बारेमा हामी पढ्दैछौँ नोहाको बारेमा होइन, जुन नोहालाई नोहाको बारेमा हामी पढ्दाखेरि हामी के कुरो देख्छौँ भन्दाखेरि, एउटा नोहाको समयमा 6 हामी पढ्छौँ भने यहाँ 6:9 यसरी लेखेको छ, परमेश्वरको 8 पढ्दैछु, तर नोहामाथि चाहिँ परमेश्वरको अनुग्रह भयो। नोहामाथि परमेश्वरको अनुग्रह भयो भन्दैछ, बुझ्नुभयो? अब यहाँ पुरानो नियममा के स्पष्ट गरेको छ भने परमेश्वर नोहामाथि अनुग्रह भयो उहाँको। अब त्यो समयहरूमा मानिसहरूले पापमा जीवन जिइरहेको थियो। तपाईँले 6 1 पढ्नु भने त्यहाँ पाउनुहुन्छ परमेश्वरको मानिस होइन, अनि परमेश्वरको छोराहरू र नाप्तालीका छोराछोरीहरू विवाह गरे भन्ने त्यहाँ विषयहरूमा चाहिँ हामी पाउँछौँ। अब यो नाप्तालीहरू को हुन् र परमेश्वरको छोराछोरी को हुन्, अब यसमा अलिकति के हुन्छ भन्दाखेरि मान्छेले बुझ्दैन यो कुरोलाई, बुझ्नुभयो? यो कुरोलाई कतिपल्ट मान्छेले भन्छ परमेश्वरको छोराछोरी को, अथवा त्यो नाप्तालीहरू को हुन् होइन। बाइबलको विधानहरू अनुसार यो कुरो भन्ने गर्छन् कि परमेश्वरको छोराछोरी भन्ने कुरो जसले परमेश्वरलाई विश्वास गर्थ्यो, जसले परमेश्वरको आराधना गर्थ्यो, ती व्यक्तिहरू हुन्। अनि जोहरू नाप्ताली भनौँ त, जोहरू त्यो बेलाको समयमा यहाँ भनेको छ, कतिले भन्ने गर्छन् गुलेतको सन्तानहरू थिए तिनीहरू भन्छन्, किनभने हाइट होइन एकदमै जायन्ट फिगर भएको, मोटो अग्लो त्यस्ता व्यक्तिहरू थियो भने चाहिँ उनीहरू चाहिँ परमेश्वरमाथि विश्वास गर्थे। अनि जब तपाईँले बाइबलमा अग्लो जायन्टको कुरो गर्नुहुन्छ त्यहाँ के हुन्छ भन्नुहोस् त, घमन्डको कुरो आउँछ, बुझ्नुभयो? निर्भरता, आफ्नो निर्भरता आफैमा छ भन्ने कुरो आउँछ, बुझ्नुभयो? नेपाली बुझ्नुहुँदैछ मेरो तपाईँहरूले? त्यसले गर्दाखेरि अनि तर यहाँ के भएको छ भन्दाखेरि प्रब्लम यहाँ एउटा 1-2 कुरो हामी देख्छौँ यो घटनाबाट, कि त्यो नप्तालीहरू र परमेश्वरको छोराछोरी भनौँ भने अविश्वासी र विश्वासी कुरो आउँदैछ यहाँनिर, बुझ्नुभयो? हामी धेरैपल्ट यहाँ बाइबल कलेजमा छौँ, तपाईँहरू कतिजना विवाह गर्नुभएको छ, यो कुरो राम्ररी बुझ्नुहोस्। म यो कुरोलाई धेरै इम्पोर्टेन्ट दिन्छु तपाईँहरूलाई, तपाईँको लागि भोलि गएर सायद तपाईँले अन्य जाति स्त्रीहरूसँग विवाह गर्नुभयो भने तपाईँलाई प्रब्लम हुन्छ। किन प्रब्लम हुँदाखेरि, तपाईँले मानेको परमेश्वर जीवित परमेश्वर, नदेख्ने परमेश्वर, तर देखिने परमेश्वर, फेरि पनि उनीहरूले देखिने परमेश्वरलाई मान्छ, उनीहरूले स्पर्श गरेको परमेश्वरलाई देख्न चाहन्छ, अनि तपाईँको विश्वास र उसको विश्वास मिल्दैन, अनि घरमा समस्या हुन थाल्छ, डाँडा पनि फ्याँक्न थाल्छ, प्रब्लम थियो। त्यस कारणले गर्दा हामी प्रभुको लोकहरू भएपछि, अनि अर्को कुरो विश्वासी, अहिलेको जनता म यो कुरो भनेको छु, विश्वासी भन्दैमा तपाईँ मरि नभेट्नुहोस्, तर उसको विश्वासको जीवनलाई हेर्नुहोस्, महत्त्वपूर्ण कुरो त्यो होइन। चर्च जाने व्यक्ति महत्त्वपूर्ण कुरो होइन, यो कुरो याद गर्नुहोस्, म जहिले पनि भन्ने गर्छु, जीवन परिवर्तनको कुरो महत्त्वपूर्ण कुरो,
होइन तपाईँहरू यहाँ बाइबल कलेज हुनुहुन्छ, तपाईँहरूले 3 वर्ष सक्नुभयो तपाईँ केही पनि सिक्नु भने फाइदा छैन. फेरि व्यवहारिक कुरो यो कुरोलाई हामीले केही कुरो यहाँबाट सिकेर जानुपर्छ, के लिएर जानुपर्छ परमेश्वरको. अनि यस कारणले गर्दाखेरि अब परमेश्वरको अनुग्रह नोहामाथि भयो र नोहा यहाँ भन्छ आफ्नो पुस्तामा, यहाँ के भन्छ नोहाको पुस्तामा, नोहाको समयमा. अहिले हामी 2100 वर्षमा छौँ हामी, होइन 2100 वर्षमा छौँ हामी. अनि अब नोहाको समयमा, त्यो समयमा नोहा चाहिँ नोहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्थे. होइन के भन्छ, 2-3 वटा कुरो छ. पहिलो कुरो के छ, नोहा धर्मी मानिस थिए. कसको नजरमा धर्मी मान्छे थिए वास्तवमा नोहा? परमेश्वरको नजरमा. हामी आज तपाईँ र म कसको नजरमा धर्मी छौँ? परमेश्वरको नजरमा. आफै आफमा पनि छैनौँ हामी, हाम्रो आमा बाउ दाजुभाइको दिदीबहिनीको होइन आफ्नो प्रियहरूमा पनि हामी सायद धर्मी छैनौँ, तर हामी परमेश्वरको दृष्टिकोणमा धर्मी छौँ. बुझ्नुभयो? अनि यहाँ परमेश्वरले नोहालाई भन्छ होइन, उहाँ परमेश्वरको दृष्टिकोणमा नोहा धर्मी हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो. मतलब कुनै पनि दोष थिएन, निर्दोष हुनुहुन्थ्यो. मतलब कुनै पनि दोष भेटाइँदैन थियो उहाँमा, होइन कुनै पनि प्रकारको पोइन्ट लाउने कुरो थिएन. तिमी त यस्तो भयो त हौ भन्ने कुरो थिएन, तपाईँ त यस्तो भयो त हौ कुरो थिएन. बुझ्नुभयो? अनि परमेश्वरको साथ हिँड्थे. यहाँ तल देख्छ परमेश्वरको अब धर्मी र निर्दोष जीवन परमेश्वरले देख्नुहुन्थ्यो भनेपछि महत्त्वपूर्ण कुरो के छ यहाँ हामी देख्छ भन्दाखेरि नोहा परमेश्वरसँग साथसाथ हिँड्थे, अगाडि पनि होइन पछाडि पनि होइन साथसाथ. बुझ्नुभयो? साथ होइन, हामी साथीसङ्गीहरूसँग हिँड्दा के गरेर हिँड्छौँ? बुझ्नुभयो? अङ्गालोमा हिँड्छौँ होइन, त्यसलाई भन्छ साथ. अगाडि हिँड्ने र पछाडि हिँड्न साथ भन्दैन खासमा. बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि परमेश्वरसँग साथसाथ हिँड्थे. नोहाले 3 छोराहरू जन्माए होइन, यहाँ हामी देख्छौँ. अनि परमेश्वरको दृष्टिबाट पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो. जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए. चालचलन भ्रष्ट पारिसकेका थिए हामी देख्दछौँ. अहिलेको समाज हाम्रो जीवनहरूमा देख्छौँ, तपाईँलाई थाहा छ यति साह्रो हाम्रो हामी यति साह्रो फेमिलियर भन्नु के भन्नु चल्छ भन्ने कुरो सोच्छ. थाहा छ, म क्रिस्चियन हो, मैले जे गर्दा पनि सोच चल्छ फेमिलियर. त्यो जमाना पनि मान्छेको चालचलन भनौँ त चाहिँ थाहा छ, चालचलन भने तपाईँलाई थाहा छ नि, मेरो चाल र गर्ने तरिका चलन. बुझ्नुभयो? चाल मेरो हिँड्ने चाल र गर्ने तरिका चलन. बुझ्नुभयो? हामी चलन भन्छ नि होइन, चलन भन्नु मतलब के हो, जस्तो कि तपाईँले घरमा तपाईँको एउटा चलन छ 10 बजी खाना खाने. बुझ्नुभयो? चलन त्यसलाई भन्छ. चाल भनेको राति 7-10 बजी पुग्दा पनि घरमा प्रब्लम छैन नि, त्यो त्यसलाई भन्छ चाल. अब यहाँनिर भन्छ मान्छेको दुइटै कुरो बिग्रेको छ, दुइटै कुरोको व्यवहारिकताको जीवन पनि बिग्रेको छ भने मान्छे जिउँदा मान्छेको चालमा पनि त्यहाँ के देखिन्छ भन्दाखेरि उसको चाललाई हेरिन्छ. थाहा छ, आज हामी धेरै मान्छेले तपाईँलाई थाहा छ ड्रेसअपहरू हेर्छ मान्छेले. हो, म कालिम्पोङ दार्जिलिङ बसेको, हामी ड्रेसअप धेरै हेर्छौँ. उसको ड्रेसअप अनुसारको कतिपल्ट बिहेभियर हुन्छ, याद छ तपाईँलाई? आजकलको केटाहरूले बिडी पेन्ट लाउँछ भन्छु म, थाहा छ, बिडी पेन्ट भन्छु म त्यसलाई. कि त यहाँनिर यति तल झरेको पेन्ट लाउँछ. बुझ्नुभयो? उसको त्यो एक्चुअलमा वास्तवमा उसको त्यो चरित्र हो त्यो. बुझ्नुभयो? उसको त्यो चाल हो वास्तव, उसको जीवनलाई देखिन्छ कि ऊ कस्तो प्रकारको सोचको हुन्छ. र म धेरैपल्ट वाट्सएपमा लगाएको त्यो के भन्छ डिस्प्लेलाई हेर्ने गर्छु, फोटो लगाएको लेखेको कुरोलाई थाहा पाउँछु कि त्यो व्यक्ति चाहिँ त्यो सोचमा छ, त्यो विचारमा छ. उसको वास्तवमा भावनात्मक कुरो चाहिँ उसले उसमा केमा लाउँछ, फेसबुकमा वाट्सएपमा लाउँछ, याद गर्नुहोस्. बुझ्नुभयो? उसको सोच चाहिँ उसले त्यो नक्सामा लाउँछ, उसले त्यो लेखाइमा लाउँछ, उसले त्यो के भन्नु त्यो हुन्छ नि अब जवान केटाहरूले कस्तो लाउँछ भन्नुहोस् त, दिल भएको मजाको कोटेसन लेखेको. बुझ्नुभयो? वास्तवमा के भन्नु चाहेको थाहा छ उसले, म यस्तो सोचमा छु भनेको, म यस्तो भावुकतामा छु भनेको भन्नु. त्यस कारणको त यहाँनिर हामी देख्छौँ भने मान्छे त्यति बेलाको जन्म मान्छे यति साह्रो भ्रष्ट भएको थियो कि उनीहरूको जिउने तरिकाहरू परमेश्वरको दृष्टिमा बेकार थियो. होइन, अहिलेको जन्ममा पनि हामी प्रब्लम पाएको व्यक्तिहरू हाम्रो चाल र चलन कस्तो छ, बाइबल कलेजभित्र
बाहिर तपाईँ बस्दा तपाईँ उठ्दा तपाईँको चालचलन कस्तो छ होइन। भजन सङ्ग्रह 139 मेरो फेभरेट वचन हो, म जहिले पनि त्यो कुरोलाई याद गर्छु। परमेश्वरले हाम्रो उठाइ बसाइ हाम्रो बाहिर भित्र सम्पूर्ण कुरो जान्नुहुन्छ भनेको छ होइन। भजन सङ्ग्रह 139:8 भनेको छ, तिमीलाई गर्भमा आमाले गर्भ रच्नुभन्दा अगाडि मैले तिम्रो सम्पूर्ण कुरो मैले जानेको छु भन्नुभएको छ होइन। हामी अनि कहिलेकाहीँ सोच्छु परमेश्वरले सम्पूर्ण मान्छेको जीवन भ्रष्ट भएका यहाँनिर के गरेको देख्दछ भने अब नुहालाई परमेश्वरले एउटा आज्ञा दिएको छ होइन। अनि आज्ञा दिएको कारण नुहाले ती कुरोलाई के गरेको छ परमेश्वरको वचनलाई पालन गरेको। तपाईँलाई थाहा छ अघि मैले कुरो गर्दै थिएँ माथि हामीसँग यौना 6:33 तपाईँलाई थाहा छ नि वचन, गीत पनि गाउनुहुन्छ हामी होइन। पहिला कसको खोजी गर भने परमेश्वरको राज्य खोजी गर अथवा स्वर्गको राज्य खोजी गर। मलाई लाग्छ मण्डलीको हरेक बाइबल पढ्ने व्यक्तिले पहिला परमेश्वरको राज्य खोजी गऱ्यो भने कस्तो हुन्छ होला मण्डली, त्यो वचनलाई विश्वास गर्नु सिक्यो भने नि, त्यो वचन अनुसार जीवन जिउनु सिक्यो भने मण्डलीमा अटोमेटिक जागृति आउँछ। अब यहाँ हेर्नुहोस्, सायद नुहको समयमा होइन करोडौँ हजारौँ व्यक्तिहरू थियो होला, करोडौँ लाखौँ व्यक्तिहरू थियो होला, तर परमेश्वरको वचन मान्ने एउटै व्यक्ति मात्रै थियो नुहा। विश्वास गर्ने, वचनमा विश्वास गर्ने, वचनमा चल्ने, वचनमा हिँड्ने एउटै व्यक्ति मात्रै थियो, बुझ्नुभयो। अहिलेको जमानामा पनि तपाईँ र मलाई त्यही कुरो परमेश्वरले हेर्न चाहन्छ, त्यही व्यक्ति हेर्न चाहन्छ। सुन्नु ठुलो कुरो होइन, म कहिलेकाहीँ भन्ने गर्छु इट्स ओके, सुन्नुपर्छ हामीले, बुझ्नु ठुलो कुरो, बुझाउनु अझै ठुलो कुरो होइन। कति भन्छ म धेरैमा चर्च भन्ने गर्छु होइन, हामी परमेश्वरलाई बाइबलको वचन मलाई थाहा छ तर मैले बुझेको पनि छु, तर म बुझाउँछु कि अरूलाई, अथवा मैले बुझेको अनुसार मेरो जीवनमा प्र्याक्टिकलमा म छु के त, व्यवहारिकतामा म छु के त, त्यो महत्त्वपूर्ण कुरो। अब जब परमेश्वरले नुहासँग बात गर्नुभयो, नुहाले त्यो वचनलाई के गरेको छ त, आफूमा लिएको छ, यो वचन चाहिँ मेरो लागि हो, यो वचन अनुसार चाहिँ मैले गर्नुपर्छ, यो वचन चाहिँ परमेश्वरले मलाई आज्ञा गरेको, मलाई गरेको होइन। अनि यो वचन यो पुस्तामा यो समयमा चाहिँ मैले के गर्नुपर्छ, परमेश्वरको वचनलाई पुरा गर्नुपर्छ होइन। यो समयहरूमा तपाईँ र आज हामी नुहा जस्तै व्यक्तिहरू, यो पुस्ताको तपाईँलाई थाहा छ, यो पुस्ताको व्यक्ति तपाईँहरू हुनुहुन्छ, हामी हो छौँ होइन। तपाईँहरू जुन ठाउँमा मिसिनेरी भएर जानुहुन्छ त्यो तपाईँहरूको लागि त्यो ठाउँको तपाईँ त्यो पुस्ताको व्यक्तिहरू तपाईँ हुनुहुन्छ, त्यो परिवारहरू तपाईँ हुनुहुन्छ, मुसा झैँ होइन। त्यति बेलाको जमाना मुसाद्वारा आज हामी भन्ने गर्छौँ आदमको सन्तान हो, तर भन्नु भने वास्तवमा होइन, आदमको सन्तान भए तापनि संसार फेरि नयाँ प्रकारले सुरु भएको छ वास्तवमा नुहाबाट होइन र। तर त्यो व्यक्ति थियो जसले परमेश्वरको वचनलाई विश्वास गरे, चले, त्यो अनुसार उसले के गरे, जिउने कोसिस गरे, बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि अनि यस कारण परमेश्वरले नुहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने अब तपाईँलाई परमेश्वर मूसासँग पर्सनल्ली बात गर्दैछ, यहाँनिर मित्रताको रूपमा बात गरेको हामी देख्छौँ। मैले सोचेको छु, हेर त संसारको सबैमा होइन मान्छेलाई म खतम गर्दैछु, थाहा छ, बुझ्नुभयो। हामी मित्रता बनाउँदा कसो गर्छौँ होइन र, होइन अब भनौँ भने एउटा टिम वर्क काम गर्दैछ यहाँनिर। परमेश्वर एउटा व्यक्ति लिडर्स हुनुहुन्छ भने नुहा के गर्दैछ, उहाँको टिमभित्र पसेर परमेश्वरको वचनलाई पालन गरेको देख्छ। अनि परमेश्वरले एक एक डिटेल्स, एक एक बारिक कुरोहरू होइन, एक एक सानो सानो कुरोहरू नुहासँग के गर्दैछ, बताउँदैछ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वर तपाईँ र मलाई प्रभुको काममा, परमेश्वरको सेवकाईको क्षेत्रमा प्रभुले हामीलाई सानाभन्दा सानो कुरोहरू उहाँले हामीलाई बताउनुहुन्छ जब हामी उहाँसँग हिँड्छौँ भने, जब हामी उहाँसँग हिँड्छौँ भने हरेक कुरा हामी उहाँलाई सेयर गर्छ, उहाँले हामीसँग सेयर गर्नुहुन्छ। अनि भएको पृथ्वीमा अठोट गरेको छु किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। तिनीहरूद्वारा कसद्वारा, तिनीहरू मतलब को,
जसले चाहिँ परमेश्वरको वचनलाई विश्वास अब यहाँ तिमीहरूद्वारा भनेको छैन अब तिमी भनेको भए चाहिँ के हुन्थ्यो नुहा पनि गाभिन्थ्यो बुझ्नुभयो तर तिनीहरूद्वारा जो चाहिँ अब जो चाहिँ कोहरू हुन् जसले चाहिँ परमेश्वरको छोरा छोरी पृथ्वीमा छैन चारमा त्यस बेला त्यस समयपछि पनि पृथ्वीमा नाप्तलीहरू थिए परमेश्वरका छोराहरू मानिसका छोराहरू कहाँ जान लागे यो भनेको थाहा छ त्यो मानिसको छोराहरू मतलब मान्छेको के भन्नु मानिस मनुष्यताको सरसल्लाहमा हिँड्ने व्यक्तिहरू त्यो व्यक्तिहरूलाई यहाँनिर पोइन्ट अफ भ्यू गरेको हामी देख्दछौँ अनि यो चाहिँ कोसँग बात गर्दछ नुहसँग बात गर्दछ तर तिमी होइन तिमी चाहिँ मसँग सेफली छ भन्नुभयो त बुझ्नु होइन तिनीहरू उपद्रवले भरेको छ भन्दा तिमी मसँग सेफ छ होइन तिमी मसँग बाँचेका छौ अनि समेत नाश गर्नेछु तैँले गोपेर काठको एउटा जहाज बनाउनु अब यो गोपेर काठ मलाई त्यति थाहा भएन तर सायदै होइन त्यो रुख जुन चाहिँ रुख परमेश्वरले बनाएको थियो त्यो रुखको बारेमा यहाँ बात गर्दैछ बुझ्नुभयो तिमीले कस्तो प्रकारले बनाउनु होइन कस्तो प्रकारले कुन चाहिँ काठ चलाउनु हामी घर बनाउँदाखेरि टिकको काठ भन्छ होइन हामी होइन सखुवा होइन हामीलाई पोस्टको लागि सखुवाको बारेमा बात गर्छ होइन हामी होइन चाह के भन्छ होइन हामी त्यो कुरो बुझ्दछ परमेश्वरले डिटेल्स कुरो देख्छ गोमिर काठ जहाज बनाउनु जहाजमा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु बुझ्नुभयो एक एक डिटेल्स बुझ्नुभयो अब परमेश्वरले जहाज बनाउनु भने तर जहाजमा के कुरो लाग्छ र कस्तो प्रकारले गर्नुपर्ने एक एक कुरो बताउँदैछ अब हामी मिनिस्ट्रीमा हामी प्रभुको सेवकाईमा हुन्छौँ हामीलाई हाम्रो जीवनमा हामीले कसरी प्रभुको काम गर्नुपर्ने वास्तवमा परमेश्वर हामीलाई डिटेल्स बताउँछ यो कुरो याद गर्नुहोस् डिटेल्स बताउँछ तर हाम्रो यो संसारिक कानले सुन्दैन आत्मिक कान खुल्ला हुनुपर्छ आत्मिक विवेक खुल्ला हुनुपर्छ आत्मिक समझ खुल्ला हुनुपर्छ त्यस कारण होइन आत्मिक समझ र आत्मिक विवेक खुल्ला तपाईँ चर्च जाँदाखेरि म धेरैपल्ट चर्च जाँदाखेरि हामी शरीरको तयारी होइन बाइबलले भन्छ तिमी आत्माको तयारीमा जाऊ तब तपाईँले आत्मिक कुरो बुझ्नुहुन्छ पास्टर र मण्डलीमा सबैभन्दा बिगेस्ट प्रब्लम यही हो मण्डलीको व्यक्तिहरू संसारिक सोचमा आउँछ चर्चमा पास्टरले जहिले पनि आत्मिक कुरो गर्छ अनि दुईवटा नमिलेको कारण बादमा कतिपल्ट के हुन्छ पास्टर दोष सोच्छन् यो व्यवहारिक कुरो समस्या त्यहाँ हो होइन अनि यहाँ के भएको छ भने हामी देख्छौँ भने परमेश्वरले हाम्रो डिटेल्स कुराहरू यहाँ बताएको हामी देख्छौँ तैँले त्यो यसरी बनाउनु होइन हामी कहिलेकाहीँ कार्पेन्टर काम गर्ने व्यक्तिले सिनियर मिस्त्रीहरूले होइन हेल्पर सिक्दै गरेकोलाई काँटी ठोक्नु सिकाउँछ होइन र होइन रन्डा लाउनु सिकाउँछ होइन र त्यही प्रकार यहाँ प्रभु यीशु मसीहले मतलब परमेश्वरले आज नुहालाई सिकाइरहेको हामी देख्दछौँ यसरी बनाउनु जहाजको लम्बाइ 140 मिटर चौडाइ 23 मिटर र उचाइ 14 मिटर होस् जहाजमा उज्यालो आओस् भनेर त्यो मास्तिर माथिबाट एउटा हात छोडेर टुङ्ग्याउनु जहाजको कोठा त्यसको एकापट्टि राख्नु र पहिलो दोस्रो तेस्रो तला बना भएको त्यो बनाउनु होइन यहाँ हरेक अनि यहाँ कुरा हामी जहाज नयाँ नियममा गएर हामी जहाज कसलाई देख्छौँ यीशु प्रभुलाई होइन बुझ्नुभयो यीशु प्रभुलाई देख्छौँ मृत्यु यो समय मृत्यु आइरहेको थियो यो जहाज होइन जहाज रूपी उहाँले बनाएकोद्वारा बाँच्यो आजको दिनहरूमा होइन तपाईँ र हामी मानिसहरूलाई बचाउने व्यक्तिहरू उनीहरूलाई मृत्युदेखि बचाउने व्यक्ति तपाईँ र हामी हौ होइन अनि हामी आज यीशु प्रभुको बोटमा हामी सुरक्षित छौँ उहाँमा अनि जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु यहाँ जीवनको सास भनेको जीवनको सास कसले पाएको थियो उसको सन्तानलाई मान्छेलाई भनेको सबै मान्छेलाई यी अब यो तर हेर्नुहोस् है यहाँनिर अब सबै मान्छेलाई भन्दा नुहासँग परमेश्वर बात गर्छ यो कुरा याद गर्नुहोस् है नुहासँग परमेश्वर बात गर्दैछ नुहा अलरेडी परमेश्वरमा ग्रेस पाएर ऊ सेफ छ बुझ्नुभयो
बाँचिसकेको छौ अनि नुहासँग परमेश्वरले हरेक कुरो सल्लाह गर्दैछ सल्लाह दिँदैछ नुहाले हरेक कुरो सुन्दैछ सुन्दैछ बुझ्नु अनि जीवनको सास हुने आकाशमुनि भएका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ हरेक प्राणी हामी मान्छे के हो पनि प्राणी हो हामी नेपाली भनेको सर्वश्रेष्ठ प्राणी हो होइन हामीलाई परमेश्वरले आफ्नो हातले बनाइकन सर्वश्रेष्ठ प्राणीको मतलब हो कि परमेश्वरले हामीलाई आफ्नो हातले बनाउनु भयो र जीवनको सास फुक्नु भयो त्यस कारण हामी सर्वश्रेष्ठ प्राणी हौ बुझ्नुभयो पशु पन्छीहरू परमेश्वरको हातले बनाएको होइन उहाँको आवाजले बनिएको उहाँको बोलीले बनिएको बुझ्नुभयो मान्छे मात्रै एउटा व्यक्ति हो जसलाई परमेश्वरले आफ्नो हातले बनाउनु भएको त्यस कारण सर्वश्रेष्ठ प्राणी हो अनि स्थापित गर्नेछु जीवन जल प्रलय हुनेछ र पृथ्वीमा भएको हरेक प्राणीले मार्नेछु तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु तँ तेरा छोराहरू र तेरी पत्नी र तेरी तेरा बुहारीहरू समेत जहाजमा आउनेछस् होइन यहाँनिर अब के भन्दैछ परमेश्वरले सम्पूर्ण कुरो बनाउने आकार दियो अब के गर्छ अब पारिवारिक कुरो गर्दैछ होइन तिमी चाहिँ तिम्रो परिवार चाहिँ के छ सुरक्षित छ बाँचेको छौ होइन संसारमा येशूप्रभु किन आउनुभयो मानिसलाई उद्धार गर्न होइन एकजना व्यक्ति चाहिएको थियो नि त एकजना व्यक्ति चाहिएको थियो बुझ्नुभयो एकजना व्यक्ति बलिदान रूपमा हुनपर्ने थियो अब यो समयमा पनि नुहाको समयमा पनि एकजना व्यक्ति चाहिएको थियो जसले चाहिँ परमेश्वरको वचनलाई सुन्ने होइन पालन गर्ने व्यक्ति चाहिएको थियो मान्ने व्यक्ति चाहिएको थियो यो समयमा परमेश्वरको नजरमा नुहा मात्रै थियो अब त्यो व्यक्ति नुहा परमेश्वरको वचन पालन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि सर्वपरिवार के भयो त्यहाँनिर बाँचेको देख्दछौँ बुझ्नुभयो परमेश्वरले हाम्रो भावनात्मक कुरोलाई पनि उहाँले बुझ्नुहुन्छ भावना कुरोलाई अब मलाई लाग्छ परमेश्वरले नुहालाई मात्रै बचाउनु सक्थ्यो नि किनभने नुहाको बारेमा मात्रै धर्मी व्यक्ति लेखेछ नि त बुझ्नुभयो उसको बुढीको बारेमा छोराको बारेमा बुहारीको बारेमा लेखेको छैन नि तर नुहाको भावनात्मक कुरोलाई परमेश्वर जान्नुहुन्छ बुझ्नुभयो यसले कति प्रेम गर्छ यसको छोरा बुहारीलाई यसको बुढीलाई बुझ्नुभयो हाम्रो मैले भने नि परमेश्वरले हाम्रो हरेक कुरोलाई वास्ता गर्नुहुन्छ होइन नुहाको शरीरदेखि बाहिरको अङ्ग उसको पत्नी पनि उसको छोरा बुहारीहरू पनि तर नुहाको हृदयमा चाहिँ उनीहरूप्रति प्रेम थियो भने परमेश्वरलाई थाहा थियो र परमेश्वरले के गर्नुभयो उहाँको आफ्नो उद्देश्यतालाई पुरा गर्नको लागि नुहालाई परमेश्वरले चलाउनु भयो तर ती व्यक्तिलाई पनि सेभ गर्नु अब तपाईँको जीवनमा तपाईँको वरिपरि सायद धेरै यस्ता कुरोहरू छन् जो कुरो तपाईँले धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई थाहा छ धेरै प्रेम गर्नुहुन्छ तपाईँहरूले याद गर्नुहोस् परमेश्वर त्यो कुरोलाई के गर्छ तपाईँ यो कुरो नसोच मैले भनेको बेलामा तर परमेश्वरले भनेको बेलामा त्यो काम हुन्छ परमेश्वरले त्यो कुरोलाई के गर्छ परिवर्तन गर्नुहुन्छ होइन परमेश्वरले त्यो कुरो तयार गर्नुहुन्छ एज अ मैले मेरो मिनिस्ट्रीको सेवा पनि देख्छु मान्छेको हृदयलाई परिवर्तन परमेश्वरले गर्छ कतिपल्ट यस्तो हुन्छ सेवकाईको क्षेत्रहरूमा प्रभु अब म त्यहाँ जाँदैछु म त त्यो मान्छेसँग बात गर्नुपर्छ मलाई थाहा छैन तर हृदय प्रभु तपाईँ तयार गर्नुहोस् है त्यसको त्यो मान्छेको हृदयलाई चाहिँ गर्नुहुन्छ भले प्रभुलाई पाएको होस् या नहोस् किनभने त्यो मान्छे परमेश्वरको सृष्टि हो त्यसलाई परमेश्वर तयार गर्छ तपाईँ चाहिँ तपाईँले त्यो व्यक्तिलाई प्रभु कहाँ समर्पित गर्न सिक्नुपर्छ प्रभु त्यो मान्छेलाई तयार गर्नु त्यसको त्यो मान्छेको सोचलाई त्यो मान्छेको विचारलाई त्यो मान्छेको भित्र कुरोलाई तपाईँले परिवर्तन गर्नुहोस् है जो म प्रतिको अगेन्स्ट छ तपाईँले शान्त भएर राख्नुहोस् है प्रभु हुन्छ हुन्छ यो कुरो अब नुहाको हृदयको कुरोलाई परमेश्वरले देख्नु पऱ्यो के भन्नुभयो तिम्रो सबै कुरो चाहिँ जानेछ होइन हामी परमेश्वरको हामी प्रभुको सेवकै गर्न सक्दैनौँ किनकि हामीलाई वास्तवमा मानिस भएको नै हामीलाई मनुष्यताको प्रेम चाहिन्छ होइन र बुझ्नुभयो परमेश्वरले यही कुरो यहाँ देखाएको छ तिमीलाई तिम्रो परिवारको प्रेम चाहिन्छ बुझ्नुभयो परमेश्वरले केही पनि कुरा हामीलाई के गर्नु न छुट्याउनुहुन्न
लिनुहुन्न होइन पति आउनेछ सबै जीवित प्राणीहरूमध्ये हरेक जातका भाले पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन् पन्छीहरूमध्ये तिनीहरूका जात जात हामी यो कुरा हेर्दैनौँ हरेक किसिमका आहार पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु र ती तिनीहरूका निम्ति आहार हुनेछन् अब याद गर्नुहोस् योभन्दा पहिला नुहको समयभन्दा पहिला होइन मानिसहरू थिए एकै ठाउँ थिए अनि जति पनि रुख बिरुवाहरू थियो एकै ठाउँ थियो जस्तो लाग्छ कहिलेकाहीँ बुझ्नुभयो होइन अमेरिकामा हुने अब यहाँ जल प्रलय किन भयो भन्ने कहिलेकाहीँ प्रश्न आउँछ त्यत्रो मान्छेलाई प्रब्लम किन मार्नुभयो एउटा कुरो यो रिजन हुन्छ अमेरिकाको फ्रुटको बिउ यहाँ इन्डियामा पनि आउनु पऱ्यो नि त बुझ्नुभयो के ल्याउने खोलाले ल्याउने चराले ल्याउने अन्त बग्नु पऱ्यो नि त आउनु पऱ्यो नि त होइन त्यो कुरो हेर्नुहोस् सोच्नुहोस् त जुन चाहिँ प्रकार परमेश्वरले जब काम गर्नुहुन्छ नि उहाँले एकतर्फी काम गर्नुहुन्न क्या एकतर्फी काम गर्न दुईतर्फी काम गर्नु जहिले पनि यो कुरा बुझ्न तपाईँले अब अमेरिकामा हुने फ्रुट चाहिँ इन्डियामा थिएन होला त्यति बेलाको जमानामा परमेश्वरले के गर्नुभयो अमेरिकाको फ्रुटको बिउ चाहिँ त्यो पानीको जल प्रलय हुँदाखेरि यहाँ आयो बुझ्नुभयो यहाँ त्यो कुरो उब्जेर गयो परमेश्वर दुईतर्फी काम गर्नुहुन्छ कहिले पनि एकतर्फी काम गर्नुहुन्न प्रेरितको पुस्तक तपाईँ देख्नुहुन्छ नि होइन पवित्र आत्मा चेलाहरू माया चेलाहरूले अन्य भाषा बोले तर बुझ्नेहरू को थिए होइन विदेशी यहुदीहरू थियो होइन कसरी काम गर्छ दुईतर्फी काम गरेको छ बाइबलमा जहिले तपाईँ हेर्नुहोस् दुईतर्फी काम गर्छ पवित्र आत्माले गर्दाखेरि परमेश्वरले काम परमेश्वरको काम दुईतर्फी हुन्छ जहिले पनि तपाईँ भने हामी धेरैपल्ट प्रचार गर्न लजाउँछौँ शर्माउँछौँ होइन डराउँछौँ तर परमेश्वर दुईतर्फी काम तपाईँलाई तयारी गरेर लिएर जान्छ त्यहाँ भएको व्यक्तिले पनि प्रभुले तयार गरिसकेको हुन्छ अघि नै यो कुरो याद गर्नुहोस् अब यहाँनिर परमेश्वर दुईतर्फी काम गरेको हामी देख्दछौँ होइन परमेश्वरले नुहालाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै सबै गरे होइन हामी परमेश्वरको आज्ञालाई सबै गर्ने व्यक्ति हुनु अब यहाँनिर हामी देख्छौँ भने हामी आज्ञा किन गर्नुपर्ने होइन हामी किन आज्ञा मान्न पर्ने के हो नुहाले यहाँ कुरो के बुझेछ अरे यत्रो मान्छेलाई नष्ट गर्दछ मलाई मात्रै बचाउँदछ परमेश्वरले कति महान परमेश्वर अनि उहाँको कुरो मैले मान्न पर्छ बुझ्नुभयो स्वाभाविक कुरो सबै संसारको मान्छेलाई नष्ट गर्दछ मलाई यो अपर्च्युनिटी दिँदैछ मलाई यो मौका दिँदैछ ताकि सबै मान्छेलाई सुसम प्रचार गर्ने मौका सबै मान्छेलाई मेरो परमेश्वरको बारेमा बताउने मौका दिँदैछ यो मौका मैले नगुमाऊ यो एजको व्यक्ति म हुँ महान प्रचारक यो एजको म बिल्ली ग्राम हुँ भन्नुभयो त बुझ्नुभयो त्यस्तो प्रकारले सोचेर छ मलाई नुहाले अनि अर्को नुहाको चाहिँ मेरो अब नुहाले परमेश्वर जब बच्चन भने नि हामी परिवारहरू छ तपाईँलाई थाहा छ नुहाले को कसलाई पाल्थ्यो आफ्नो बुढीलाई आफ्नो छोरा बुहारी जोइन्ट फ्यामिली थियो सबै पाल्थे परमेश्वरको काम पनि गर्थे छोराछोरीलाई पनि पाल्थे परमेश्वरको राज्यको काम जहाज पनि बनाउँथे प्रचार पनि गर्थे बुझ्नुभयो सबै कामलाई नुहाले गरेको छ सिस्टमेटिक प्रकारले हामीले मानेको परमेश्वर सिस्टमेटिक हुनुहुन्छ बुझ्नुभयो हरेक कुरोको व्यवस्थित गर्ने परमेश्वर हुन्छ लाथालिङ्ग भएको चाहनुहुन्न उहाँ हामी अनकन्सियस भएको व्यक्ति प्रकारको कुरा हामी काम गरेको चाहनुहुन्न उहाँ हामी सिस्टमेटिक होइन त्यस प्रकारले व्यवस्थित प्रकारले हाम्रो जीवनलाई हामी प्रभु चलाएको चाहनुहुन्छ यस कारणले गर्दाखेरि हामी देख्छौँ भने परमेश्वरले नुहाको जीवनमा हामी के गर्छौँ परिवारलाई पनि पाले छोरा बुहारीलाई पनि पाले जहाज पनि बनाए प्रचार पनि गरे 120 वर्ष प्रचार गरेछ होइन बुझ्नु 120 वर्ष प्रचार गरेको हामी देख्छौँ तब परमप्रभुले नुहालाई भन्नुभयो तँ र तेरा सबै जहाजभित्र जाओ किनभने यस पुस्तामा मेरो सामु तैँले धर्मी देखे तँलाई मैले धर्मी देखेको छु सबै जातका शुद्ध पशुहरूमध्ये 7 जोडी
र भाले पोथी शुद्ध जुन जुन शुद्ध छैन तिनीहरूका मध्येका दुई दुई भाले पोथी हामी यहाँ कुरो देख्छौँ पाँचमा पढ्दछ तब परम परम प्रभुले तिनलाई हुकुम गर्नुभयो बमोजिम नुहाले गरे होइन अघि सम्पूर्ण कुरो भन्यो अब यहाँ डिटेल्समा आउँदैछ कुन कुन अशुद्ध पशु अशुद्ध पन्छी होइन परमेश्वरले अब यस्तो हुन्छ क्या मलाई लाग्छ होइन अब्राम परमेश्वर यसरी नुहा परमेश्वरको साथसाथ हिँड्दै थियो नि परमेश्वर यो गर त त्यति बेला उसले गरेको छ बुझ्नुभयो हिजो मैले तपाईँलाई अस्ति दिनँ नि हिजो होइन सर्भेन्ट हार्ट होइन सेवकको हृदय बुझ्नुभयो नुहा परमेश्वरको सेवक भए बुझ्नुभयो जब हामी सेवक हुन्छ परमेश्वरले हामीलाई जिम्मेवारी दिन्छ जब तपाईँ मण्डलीको सेवक हुनुहुन्छ तपाईँलाई मण्डलीको व्यक्तिले जिम्मेवारी दिनु थाल्छ तर तपाईँ हात जमानेर हेर्नुहुन्छ नि मण्डली व्यक्तिले केही त गर्दैन दियो भने भोलि बिगार्छ सेवकको हृदय हुनुपर्छ यहाँ त्यही कुरो गर्छ परमेश्वरले भन्दैछ उसले गर्दैछ बुझ्नुभयो परमेश्वरले भन्दैछ उसले गर्दैछ अब यो यहाँ सोचेको छैन कि किन होला कसो होला कस प्रश्न छैन बुझ्नुभयो होइन हामीले पुरा के अरे आदम र हवाले के फल खायो भन्ने कुरो प्रश्न छैन नि त होइन र तर त्यहाँ के छ आज्ञा छ होइन आज्ञा चाहिँ मेन थियो नि त बुझ्नुभयो होइन कुन चाहिँ फल खायो खायो थाहा छैन तर होइन खाएको चाहिँ हो तर कुन चाहिँ फल थाहा छैन अब परमेश्वरले स्पेसल फल बनाएको थियो कि थाहा छैन अब होइन भोलि गएर स्वर्गमै सोध्नु सक्छ त्यो कुरो सायदै प्रभु तपाईँले कुन चाहिँ फल चाहिँ बनाउनु थियो आदमको बगैँचामा थाहा छैन तर खाएको थियो तर त्यो फल खाएको महत्त्वपूर्ण कुरो होइन तर परमेश्वरको वचनलाई मान्नु महत्त्वपूर्ण कुरो अहिलेको युगहरूमा हामी धेरै क्रिस्चियनहरू छौँ हामी परमेश्वरको वचनलाई मानिलिँदैनौँ वास्तवमा प्रब्लम यो यस कारणले गर्दाखेरि नुहा 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो नुहा र तिनका छोराहरू र तिनकी पत्नीहरू तिनका बुहारीहरू र जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए 10 पढ्दैछौँ अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो नुहाका जीवनको 600 वर्षको दोस्रो महिनाको 17 दिनमा ठुला ठुला अगाधका सब मूल फुटे र आकाशका द्वारहरू खुले अनि 40 दिन 40 रात पृथ्वीमा पानी पर्यो हामी यहाँ के भन्छ मूल फुटे हामी होइन उहिलेको मान्छेहरूले भन्थ्यो तपाईँलाई थाहा छ बाजे बोजूहरूले भनेको थियो योपालि पानीको मूल फुटेको छैन बर्खामा बुझ्नुभयो सुन्नुभएको छ मूल फुटे मतलब घमासान पानी परेकै छैन होइन त्यो सिमहरू फुटेकै छैन अब आउनुपर्ने ठाउँहरूमा आएकै छैन यहाँ हुन्छ पृथ्वीभरिको सम्पूर्ण कुरो मूल फुटे भन्नु मतलब चाहिँ जहाँ जहाँ पानी थियो सम्पूर्ण कुरो के भयो अब पृथ्वीमा आए होइन पुरानो नियम आए त हामी पढ्छौँ भने होइन जमिन मुनि पानी छन् होइन त्यो पानीहरू चाहिँ निस्क्यो अब बुझ्नुभयो जमिन मुनि पानी छ त्यो पानी निस्क्यो आकाशको पानी पनि झऱ्यो यताबाट पनि दुइटैपट्टिबाट बुझ्नुभयो होइन हामी पढ्छौँ होइन यता के छ 3 भाग पानी र 1 भाग जमिन छ होइन पृथ्वीमा होइन त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुरोहरू हामी भएको देख्दछौँ ठिक त्यसै दिन नुहा र तिनका छोराहरू सेम हम यपेत तिनकी पत्नी र तिनका 7 बुहारी जहाजभित्र पसे तिनीहरू आफ्नो जात अनुसार वन पशुहरू सबै पालिने पशुहरू भुइँमा घस्रने सबै प्राणीहरू र आफ्नो आफ्नो जातका सबै थरीका पन्छीहरू पसे जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नुहाका जहाजमा आए परमेश्वरले नुहालाई हुकुम गर्नुभयो बोजिम जहाजभित्र पसेका प्राणी भाले पोथी गरी आएर त्यसपछि परमप्रभुले जहाजको ढोका बन्द गर्नुभयो कसले बन्द गरेको छ परमेश्वरले ढोका बन्द गर्ने काम स्वर्गको ढोका बन्द गर्ने काम कसको परमेश्वरको हृदयको ढोका बन्द गर्ने काम परमेश्वरको बुझ्नुभयो होइन हामी बाइबल हामी देख्छौँ साउल राजासँग पहिला समुएल बात गर्दाखेरि पहिला साउल राजाले परमेश्वरको वचन समुएलबाट हरपल्ट सुन्ने गर्थ्यो जब उसले 1-2 वचन इन्कार गर्न थाल्यो परमेश्वरले के गर्यो साउलको हृदयलाई सधैँलाई बन्द गरिदियो बुझ्नुभयो फिरौनको हृदय परमेश्वरले के गर्नुभयो कठोर बनाइदिनु भयो होइन
बुझ्नु मैले अघि तपाईँलाई भनेको बुझ्नु भएछ परमेश्वरमा त्यो सामर्थ्य छ मान्छेको हृदयलाई कठोर बनाउने र खोल्ने यो कन्सेप्टलाई बुझ्नुहोस् अनि यो नै सबैभन्दा साह्रो विश्वासको कुरो है कहाँ हुन्छ हौ प्रचार त गरेँ तर विश्वास खोइ प्रचार त सुन्ने सुन्ने जस्तो गरेँ त थाहा छैन हौ बाइबलले तपाईँ विश्वास गर्नुहोस् भनेको पो छ त त्यो प्रश्न भनेको छैन बुझ्नु तपाईँले प्रचार गरेको प्रचार विश्वास तपाईँ खुद गर्नुहुन्न भने परमेश्वरले कसरी काम गर्छ बाइबल हुन्छ तपाईँ छड्ने काम हो विश्वास नेगेटिभ छ इट्स ओके त्यसले सुनेन कि तपाईँलाई त्यो त्यो कुरो सोच्ने जरुरत छैन प्रभु धन्यवाद त्यो व्यक्तिले तपाईँको वचन सुन्यो विश्वास गर्छु एक दिन प्रभुमा बाँच्नेछ बास त्यही कुरो हामी त्यस प्रकारले बोल्डली प्रभु कहाँ जानुपर्छ हामी हिम्मत त्यो प्रचार गरे सुने कि सुनेन बुझे कि बुझेन ला हो के होइन कि तपाईँको विश्वास छैन मतलब शङ्का हो थुप्रो शङ्का भरिहाल्नु भयो तपाईँले थाहा छ सिमेन्ट र बालुवामा गिटी भरे जस्तै होइन हामी देख्दछौँ यस कारणले गर्दा परमेश्वर जानुहुन्छ हामी उहाँमा रहेको उहाँको विश्वासमा परमेश्वर यहाँ बन्द गरेको छौँ पृथ्वीमा 40 दिन 40 जल प्रलय भइरहेर पानी बढेर जहाजमा उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो पानी धेरै पर्यो र चारैतिर बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो पानी पृथ्वीमा जोरसँग पर्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए पानी बढेर आयो र पृथ्वी पर्वतहरूलाई 7 मिटरसम्म डुबाउदियो पृथ्वीमा हलचल गर्ने सबै जीवित प्राणीहरू जीवित जीवन्त प्राणी के पन्छी पालिने पशु वन पशु के भुइँमा घस्ने सबै प्राणीहरू तथा मानिसहरू मरे समुद्रमा पनि के हुन्छ तपाईँलाई थाहा छ डाँडाहरू हुन्छ ठुल्ठुलो समुद्रभित्र पनि ठुलो डाँडा काँडाहरू हुन्छ अब त्यति बेलाको जमानामा नुहको समयमा यहाँ भन्छ 7 मिटर डाँडा काँडा अब होइन हाम्रो नेपालकै कुरा गरौँ भने होइन माउन्ट एभरेस्ट संसारको सबैभन्दा अग्लो ठाउँ त्यो पनि डुबेको थियो बुझ्नुहुन्छ त्यो ठाउँ पनि डुबेको थियो मतलब त्यो कुरो गरेको पर्छ किनभने संसारको सबैभन्दा अग्लो ठाउँ माउन्ट एभरेस्ट हो होइन र त त्यो ठाउँ पनि डुबेको थियो बुझ्नुभयो 7 मिटर पानी त्योभन्दा बेसी थियो परमेश्वर माउन्ट एभरेस्टलाई मात्रै बचाउनु भएन नि त बुझ्नु भएन डुबेको थियो सारा संसार नै हो अब तपाईँ माउन्ट एभरेस्टमा बसेर सोच्नुहोस् न त सारा संसार डुबिसक्यो बुझ्नुभयो अब माउन्ट एभरेस्ट डुब्दैछ भन्नु बुझ्नुभयो होइन एकपल्ट मुम्बईमा 2006 मुम्बई पुरा डुबेको थियो धेरै ठाउँमा डुबाउ भएको थियो 2006 अनि मान्छेहरू डुबाउँ त कस्तो हुन्छ मान्छेहरू गाडीको माथि बिल्डिङको माथि बसेर होइन बसिरहेको हुन्छ यस मतलब त्यस्तो अवस्था थियो मतलब होइन जब पानीले डुबाउ हुन्छ बाँच्ने चान्स हुँदैन मान्छेको कुनै पनि चान्स हुँदैन बाँच्ने चान्स त्यो अवस्थामा परमेश्वरले के गर्नुभयो नुहालाई हामी यहाँनिर के गर्छ प्रयोग गरेको थिएछौँ अनि अनि 24 पढ्नेछौँ 22 पढ्नेछ ल ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे अनि अनि जति प्राणी जमिनमा थिए के मानिस के पशु घस्ने सबै प्राणीहरू मानिसहरू मासिए तिनीहरू पृथ्वीबाट मासिए केवल नुआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे अब हामी देख्छौँ हामी अहिलेको जमानामा वैज्ञानिकहरूले डाइनोसरको कुरो गर्छ तपाईँलाई थाहा छ डाइनोसरको कुरो गर्छ नि मलाई यो समयमा डाइनोसरहरू धेरै मासिए हामी यो कुरो भन्न सक्दैनौँ तपाईँले सायद अयुबको पुस्तकमा पाउनुहुन्छ तर डाइरेक्ट डाइनोसर भन्ने शब्द लेखेको छैन अर्कै पशुको नाम रहेछ त्यो चाहिँ जो चाहिँ पानीमा बस्यो डेन्जर हुन्छ भने त्यहाँ लेखेको छ बुझ्नुभयो अनि त्यो समयमा त्यो डाइनोसरहरू थियो अनि त्यो हजारौँ लाखौँ सालको कुरो आउँदैन मिलियन सालको कुरो हुँदैन तर छ होइन भन्नु भने 6000 वर्ष अगाडिको कुरोहरू मात्र हुन् होइन यसलाई हामी नकार्न सक्दैनौँ पृथ्वीको होइन जब हामी बाइबलको इतिहासलाई हेर्छौँ किनभने बाइबल के एउटा इतिहास पनि होइन र बाइबल के एउटा इतिहास हो होइन तपाईँले बाइबल इतिहास जसले संसारको सम्पूर्ण कुरोलाई बताउने गर्छन् अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो 150 दिन भनेपछि कति छ 30 90 भने 4 महिना 4.5 महिना 5 महिना जस्तो लगभग होइन पानी पृथ्वीमा रहिबसे तर परमेश्वरले नुहा र तिनीसँग जहाजमा भएका सबै पशु पन्छी पालिने
पशुहरूलाई सम्झाउनु भयो अनि अनि उहाँले पृथ्वीमा बतास चलाउनु भयो र पानी घट्न लाग्यो. बतास चलाउनु भयो, हावा हुर्किन चल्छ भन्ने कुरो यहाँ गएर हामी उच्चतर छ. हावा हुर्किन चल्छ कारण सम्पूर्ण कुरोलाई परमेश्वर लेभलमा राख्नको लागि. होइन, हामी यहाँ जाडो भन्छौँ, कहिले गरम भन्छौँ, तर यो सम्पूर्ण कुरो परमेश्वरको नेतृत्वमा छ, परमेश्वरको नेत्रमा छ. उसले उहाँले के गर्नुहुन्छ, यो कुरोलाई सम्हाल्नुहुन्छ. होइन, अनि यो कुरोलाई परमेश्वरले के गर्नुहुन्छ, उहाँको नेतृत्वमा राख्नुभएको छ. अघातका मूलहरू, आकाशका द्वारहरू थुनिए. परमेश्वरले पृथ्वीलाई बनाउनु भएको नि त, बुझ्नुभयो. हामी कहिले काहीँ के गर्छौँ, खोला थुन्छौँ, होइन, खोला थुनेर माछा मार्छौँ, होइन, होइन र परमेश्वर हुन्छ मूल कुरोहरूलाई. परमेश्वरले पानीको मूल फुट्ने ठाउँहरूलाई परमेश्वरले बन्द गर्नुभयो भनेको छ, बुझ्नुभयो. अब बन्द, अब सोच्नु, उहाँले बन्द गर्नुभयो भन्नु मतलब के हो? मलाई लाग्छ उहाँले आफ्नो हातले बन्द गर्नुभयो, बुझ्नुभयो. हामी यो कुरोहरू तपाईँलाई उत्पत्तिको यो पुस्तकहरू जब पढ्नुहुन्छ नि, सम्पूर्ण कुरोको नियन्त्रण चाहिँ परमेश्वरमा छ भन्ने कुरोहरूलाई बताउँदछ. अनि कहिलेकाहीँ हामी अब मान्छे भए कारण, संसारमा अहिले विभिन्न कुरो भएको कारण, परमेश्वर मान्छेको समझदेखिको बाहिर कुरोहरू छ, तर परमेश्वरको नेतृत्वमा छ सबै कुरो. होइन, परमेश्वरको नेतृत्वमा छ, परमेश्वरले त्यो कुरो नेतृत्व गर्नुहुन्छ. यो लाइट कसले बनाएको मलाई थाहा छैन, त्यसको वैज्ञानिक नाम, तर यो लाइट परमेश्वरले पहिल्यै बनाएको, यो फलाम परमेश्वरले पहिल्यै बनाएको, उनीहरूले खोजेर भेटेको मात्रै हो. खोज्दा खोज्दै यसो बाटो नदेखेरि टप्लक्कै भेटेको मात्र हो. साधारण विकारले सोच्न सक्छ नि, परमेश्वरले सम्पूर्ण कुरो सृष्टि गरेका हुन्, सुन, होइन, परमेश्वरले सम्पूर्ण कुरो सृष्टि गरेका हुन्. त्यस कारणले गर्दाखेरि छमा पढ्नेछौँ. 40 दिनपछि आफूले बनाएका जहाजको झ्याल नुहाले खोले. अब यहाँ के गर्दैछ, नुहाले खोल्ने काम गर्दैछ है. खोले र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकिन्जेल त्यो काग यताउता उडिरह्यो. तब नुहाले जमिनको जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए. यहाँनिर काग फर्केर आएको छैन, तपाईँलाई थाहा छ कागले के खान्छ, सडेको कुहिएको खान्छ, बुझ्नुभयो. त्यस कारण परमेश्वरले पहिला नुहाले के हो, नुहा पनि परमेश्वरमा भएको कारण बुद्धिजीवी थियो, बुझ्नुभयो. काग उडाउनुको मतलब के हो, कागले सडेको कुहिएको खान्छ त, ऊ जहाँ पनि गएर बस्छ, बुझ्नुभयो, जहाँ पनि गएर बस्छ, कुहिएकोमा पनि बस्छ, राम्रोमा पनि बस्छ. काग फर्केर आएन, काग उसले कुहिएको खाँदै बस्यो, बुझ्नुभयो. बाइबलमा कागको मासु नखानु भनेर सायद छ पुरानो नियममा, किन कागले कुहिएको सडे खान्छ नि त, त्यो बिमार हामीमा नलागोस् भनेर. रगत नखानु भनेको छ, किन बिमार डक्टरले के भन्छ, पहिला ब्लड टेस्ट गर भन्छ, रगतमा सबै बिमार हुन्छ. त्यस कारण परमेश्वरले ब्लड नखानु भनेको, पशुको रगतको रगत हामीले खाने, पशुको बिमार हामीलाई लाग्छ, बुझ्नुभयो. यो कुरोहरू साइन्टिफिक कुरो जो छन् बाइबल हामी हेर्छौँ. त्यस कारण परमेश्वर डक्टर हो भन्दा डक्टर, वैज्ञानिक हो भन्दा वैज्ञानिक, महान परमेश्वर. त्यस कारण हामी यो कुरो भन्न सक्छौँ, बुझ्नुभयो. अब यहाँ हुन्छ, सेकेन्डमा ढुकुर पठाएको छ, होइन, एउटा ढुकुर पनि उडाइदिए. त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्केर आयो. ढुकुर सफा बस्छ, तपाईँलाई थाहा छ, सफा बस्छ ढुकुर, होइन, हामी गाउँ बस्तीमा बस्छ, ढुकुर देख्नु भएको छ, सफा सुक्खा ठाउँमा बस्छ पनि बस्छ, हिलोमा बस्दैन. अब जहाँ हिलै हिलो भएको कारण ऊ के गयो, फर्केर आएको जहाजमा, फेरि फर्केर आएको हामी देख्छौँ, होइन. अनि यो कुरो हामी देख्दछौँ बाइबलमा, होइन, नयाँ नियम, होइन, के भनेको छ, साँप झै चनाखो, ढुकुर झै सोझो. तर ढुकुर सोझो हुन्छ जस्तो लाग्छ तपाईँलाई, आँखाको मजा, बुझ्नुभयो, पुरा आँखाको मासु ढुकुर सोझो चाहिँ, साँप चाहिँ सोझो, के अरे चनाखो देखिन्छ, तर वास्तवमा सो के हुन्छ, ऊ त्यति चनाखो हुँदैन वास्तवमा, बुझ्नुभयो. तर ढुकुर सोझो देखिन्छ, तर भयङ्कर चनाखो हुन्छ, पक्रिनु सक्दैन तपाईँले. क्याटिसिकेट मैले भन्नु चाहेको, बुझ्नुहुन्छ, हामी प्रभुको लोकहरू पनि देखिँदाखेरि सोझो हुनुपर्छ, तर चनाखो हुनुपर्छ, बुझ्नुभयो. भित्री तौरमा थाहा नपाउने प्रकारले ढुकुरलाई तपाईँले थाहा नपाउँदैन कि ऊ चनाखो छ भनेर. उसको उसको जुन चाहिँ स्वभावले ऊ स उसको उसको त्यो स्वभावले ऊ सोझो देखिन्छ, तर वास्तवमा ऊ धेरै चनाखो हुन्छ. अब साँप धेरै स्वभावले ऊ चनाखो देखिन्छ, तर वास्तवमा ऊ के हुन्छ, चनाखो हुँदैन, बुझ्नुभयो.
बाइबलले पनि हामीलाई त्यही कुरो भन्दछ, बुझ्नुभयो? याद गर्नुहोस्, ढुकुर चाहिँ सोझो, साँप चाहिँ चनाखो, दुइटै कुरो त्यहाँनिर हामी भेट्दछौँ, होइन? अनि यस कारणले, अनि खुट्टा टेक्ने ठाउँ पाएन र तिनी पृथ्वीमा पानी चाहिँ, अनि तिनले तब तिनले आफ्नो हात पर पसारेर आफ्ना ढुकुरलाई समाति आफू कहाँ जहाजभित्र ल्याए। अरू सात दिन पर्खे र तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझसम्म तिनीहरू कहाँ फर्क्यो र त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पत्ता थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। तब तिनले अरू सात दिन पर्खेर ढुकुरलाई फेरि उडाइदिए, तब त्यसपालि त्यो तिनीहरू कहाँ फर्केर आएनन्। नुहाको 600 वर्ष, हामी यहाँ देख्छौँ भने होइन, बाइबलमा हामी के देख्छौँ? ढुकुरलाई नयाँ नियममा हामी हेर्छौँ भने पवित्र आत्माको रूपमा हामी देख्छौँ, होइन? पवित्र आत्माको रूपमा, अनि यी दिनी समयहरूमा होइन हामीलाई पवित्र आत्माले विश्वासीको जीवनमा काम गर्छ, होइन र? पवित्र आत्माले हाम्रो जीवनमा काम गर्छ, परमेश्वरको होइन, पवित्र आत्माले प्रकाशमान गर्छ। धेरै मान्छेले पवित्र आत्माले विभिन्न कुरोको बारेमा सिकाउँछन्, तर वास्तवमा पवित्र आत्माले हामीलाई होइन, यहुन्ना 14:15 पवित्र आत्माको बारेमा त्यहाँनिर प्रभु येशू मसीहले चेलालाई सिकाएको हामी देख्दछौँ। वास्तवमा पवित्र आत्माले कस प्रकारले काम गर्छ भन्ने कुरो चाहिँ सुसमाचारको पुस्तकमा हामी यहुन्नामा देख्छौँ। अन्त धेरै मान्छेले चाहिँ यहुन्नाको सुसमाचारलाई नपढिकन प्रेरितको पुस्तकको 2 अध्यायलाई मात्रै विश्वास गर्छ, बुझ्नुभयो? यता यहुन्नाको 14:15 राम्रोसँग बुझेको हुँदैन नि उनीहरूले, बुझेको नभनिकन अनि प्रेरितको पुस्तकलाई, प्रेरित 2 अध्यायको कुरालाई त्यहाँ विश्वास गरेको हामी देख्दछौँ। तर यहुन्ना 14:15 मान्छेले पहिला बुझ्नु जरुरी छ। अनि नुहाको 601 वर्षको पहिलो महिनाको पहिलो दिनमा पृथ्वीबाट पानी सुक्यो र नुहाले जहाजको छत उघारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 7 दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नुहालाई भन्नुभयो, तँ, तेरी पत्नी, तेरा छोरा र तेरा बुहारीहरू समेत जहाजबाट बाहिर निस्की, बुझ्नुभयो? जहाजबाट बाहिर निस्की, परमेश्वरको आज्ञालाई कसरी माने थाहा छ? मलाई लाग्छ मतलब जे पनि कुरो गरे नुहाले परमेश्वरको आवाजलाई सुन्न चाहन्थे। परमेश्वरले मलाई के कमान्ड गर्छ, मलाई के आज्ञा गर्छ, ताकि म त्यो प्रकारले गरौँ, होइन, म ताकि त्यो प्रकारले म भर परौँ, होइन, उहाँले भनेको अनुसार म अघि बढौँ, होइन। हामी प्रभुको जनहरू, हामी परमेश्वरको आवाज सुन्न जरुरी छ, परमेश्वरको आवाजलाई, परमेश्वरको आवाज अनुसार हामी हिँड्न जरुरी छ। भन्दा परमेश्वरको आवाज के हो? बाइबलको वचन हो पहिलो कुरो, सन्डे होइन हरेक क्लासमा सिकाइने वचन हो, होइन, प्रभुको दासहरूद्वारा हामी वचन सिक्छौँ, होइन। ती कुरोलाई हामीले कतिपल्ट विश्वास गर्न सिक्नुपर्छ, होइन। अनि छुट्याउने काम पवित्र आत्माले तपाईँले मलाई दिन्छ, सक्छौँ हामी छुट्याउन पवित्र आत्माले। होइन चाहिँ पवित्र आत्माको अगुवाईमा तपाईँको शरीर हुनुपर्छ, शरीरको अगुवाईमा पवित्र आत्मा होइन। शरीरको अगुवाईमा पवित्र आत्मा छ भने केले अगुवाई गर्छ? शरीरले अगुवाई गर्छ। तर पवित्र आत्माको अगुवाईमा शरीर छ भने आत्माले अगुवाई गर्छ, बुझ्नुभयो? हामी जब परमेश्वरको वचन सुन्छौँ नि, तपाईँ यो याद गर्नुहोस्, यो परमेश्वरको वचन हो भने तपाईँले त्यसलाई ग्रहण गर्ने कोसिस गर्नुहोस्। सजिलो छैन तर सक्छ, होइन? फलना व्यक्ति बोलेको त, ढिस्का व्यक्ति बोलेको त, तपाईँले परमेश्वरको वचन भनेर विश्वास गर्नुभएको छैन, सुन्नुहोस्, होइन? परमेश्वरको वचन उद्वारा बोलिरहेको छ, होइन? हामी यो कुरोलाई हामीले बुझ्नुपर्छ। अनि परमेश्वरको कुरोलाई हामी पर्खेको देख्छौँ। तेरो 7मा भएको हरेक जीवित प्राणी र पशुहरूलाई, पन्छीहरूलाई, दुवै घसर्ने जन्तुहरू बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फल्दै फुल्दै सङ्ख्यामा वृद्धि हुँदै जाऊन्, होइन? यहाँ परमेश्वरले के गर्छ? अब हरेक कुरोको लागि पानी सुक्यो, परमेश्वरले के गर्छ? अब नुहालाई जहाज बाहिर निकाल्न आउनुभएको छ, बुझ्नुभयो? अनि परमेश्वरले भन्नुभयो, अब के गर, यिनीहरू पनि निकाल, होइन? हामी कहिलेकाहीँ बाउले छोरालाई घरको काम सिकाएको झैँ गरेको छ परमेश्वरले, बुझ्नुभयो? होइन, ए यो निकाल त,
यो राख त यो भएन त बुझ्नुभयो यहाँ त हुन त भएन शब्द छैन हामी देख्दैनौँ भएन शब्द किनकि बार बार पर्खेको मात्रै छ हामी त्यहाँ भएन शब्द नहुनु नै नपर्खिनु बुझ्नुभयो तर हामी यहाँ देख्छौँ हरेक कुरोमा पर्ख्यौँ हामी प्रभुको काम गर्ने व्यक्तिहरूलाई परमेश्वरको कुरोलाई पर्खिनुपर्छ धेरैपल्ट परमेश्वरको कुरोलाई मलाई लाग्छ पानी सुक्न साथ नुहा निक्लिनु सक्थ्यो होइन र पानी सुक्न साथ नुहा निक्लिनु सक्थ्यो तपाईँ प्रभुको सेवकाईमा हामीलाई विश्वास मात्र नै हामीलाई स्थिर चाहिन्छ स्थिरता चाहिन्छ बाइबलमा स्थिरताको विषयमा भयङ्कर ठुलो काम गरेको छ तपाईँकोमा विश्वास छ तर तपाईँ स्थिर रहनु सक्नुहुन्न भने परमेश्वर तपाईँको जीवनमा काम गर्दैन यो रियली हो म अहिले गएर म चर्च सौजनाको चर्च खडा गर्छु भनेर तपाईँकोमा स्थिरता छैन सिधै कुरो भनेको म अहिले गएर लाखौँलाई बचाउँछु स्थिरता छैन होइन अहिले मेरो जीवनमा सम्पूर्ण कुरोको मलाई आशिष आउनुपर्छ स्थिरता छैन मैले गरेको हरेक प्रार्थना सुन्नुपर्छ स्थिरता छैन बुझ्नुभयो स्थिरता परमेश्वर चाहिन्छ एकछिन होइन हामी अब्राहमको जीवनलाई हेर्छौँ होइन अब्राहममा स्थिरता नभए कारणको के भयो उसले होइन श्रीमतीको कुरा सुन्नु थाल्यो नि त बुझ्नुभयो स्थिरता हराउनु थाल्यो उसले ल ठिकै छ नि त्यसले कुरा गर्ने प्रब्लम भयो त्यहाँदेखि बुझ्नुभयो परमेश्वरको आवाजलाई पर्खिन हामीले सिक्नुपर्छ हामीमा हामी धेरैपल्ट यो प्रकारले प्रार्थना गर्न सक्छौँ प्रभु मलाई स्थिर आत्मामा स्थिर बन्न सिकाउनुहोस् प्रार्थना गर्न सिक्नुपर्छ हामीले कतिपल्ट थाहा यो तपाईँको अन्दरूनी हिस्साको प्रार्थना यो अन्दरूनी परिवर्तनको प्रार्थनाको विषयहरू हो यो होइन अन्दरूनी प्रार्थनाको विषय तपाईँलाई थाहा छ म कप्टी छु म रिसा छु म यस्तो विषयमा तपाईँ प्रार्थना गर्नुहुन्छ कहिलेकाहीँ वास्तवमा गर्नुहोस् यो विषयहरू प्रार्थना म कप्टी छु म लोभी छु म आरिस गर्छु म जल छु म यो कुरो म छुटकारा पाउन चाहन्छु प्रभु यो तपाईँको अन्दरूनी हिस्सा बनिने प्रार्थना हो अनि यो प्रार्थना जतासुकै गर्नु सक्दैन फेरि हो आफ्नो पत्नीको सामने पनि गर्नु सक्दैन हो यस तपाईँको कमजोरी तपाईँलाई थाहा छ नि त होइन यस कारणले गर्दाखेरि हामी सिक्नु छ कतिपय यो कुरोको प्रार्थना यो प्रार्थना तपाईँ एक्लै बस प्रभुसँग बसेको प्रार्थना गर्न सक्छ प्रभु म लोभी छु मलाई दिन सिकाउनुहोस् प्रभु म कप्टी छु मलाई प्रभु मलाई खोल्न सिकाउनुहोस् होइन प्रभु म पुरा रिसा छु मलाई रिस कन्ट्रोल गर्न सिकाउनुहोस् यस्तो प्रार्थना हामीले गर्नु सिक्नुपर्छ अगर यो तपाईँको परमेश्वर अन्दरूनी हिस्सालाई बनाउने कुरोहरू हो बाहिर तपाईँ क्रिस्चियन हुनुहुन्छ बुझ्नुभयो तर भित्रीय परिवर्तन तपाईँमा पर्नु चाहिन्छ अनि यो भित्रीय परिवर्तनको लागि तपाईँको व्यक्तिगत प्रेयर लाइफ प्रभुमा मजबुत हुनुपर्छ तपाईँको बारेमा तपाईँलाई थाहा छ नि त होइन र रिसा तपाईँ कतिको रिसा हुनुहुन्छ कति कप्टी हुनुहुन्छ कतिको लोभी हुनुहुन्छ कतिको आरिस गर्नुहुन्छ कतिको तपाईँले अरू कुराहरू गर्नुहुन्छ होइन कतिको तपाईँ अरू कुरादेखि जल्नुहुन्छ अन्त यो कुरोहरू त गर्नु भने त यस्तो पो रहेछ त है बुझ्नुभयो त त्यस कारण एक्लै गर्ने प्रार्थनाहरू त्यस कारण पर्सनल प्रेयर लाइफ यो पर्सनल एक्लै बसेर प्रभुसँग गनगन गर्ने प्रार्थनाहरू हामीले कतिपल्ट हामीले सिक्न पर्छ यो कुरोलाई अनि उहाँले परमप्रभुको बिचमा आठको बिचमा अनि उहाँले परमप्रभुको निम्ति एउटा वेदी बनाए हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होम बलि चढाए प्रार्थना परमेश्वरको उपस्थितिमा जानु होइन सम्पूर्ण कुरो परमेश्वरले गरे बुझ्नुभयो उहाँले यहाँ केही पनि कुरो गरेको छैन भन्नु भने उसले हाते परिश्रम मात्रै गरेको छ त्यो पनि केही समयको लागि तर अब सम्पूर्ण कुरो गरे परमेश्वरमा के भएको छ उहाँ धन्यवादी भएको छ हामी धेरैपल्ट प्रभु सम्पूर्ण प्रार्थना गरिदिनुहोस् है अँ प्रार्थना गरिदियो पाइसकेको छैन धन्यवाद पनि छैन भयो त बुझ्नुभयो त हो हामी त्यस्ता व्यक्तिहरू छौँ तर हामी धन्यवादी हुन सिक्नुपर्छ प्रभु मैले प्रार्थना गरेँ त्यही कुरो पाएँ धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई प्रार्थना धन्यवादीको व्यक्ति हुन जरुरी छ परमेश्वर हामीलाई धन्यवादी बन्न सिकाउनुहुन्छ होइन परमेश्वरले भेटी किन माग्नुहुन्छ बाइबलले किन भेटेको कुरो गरेको मान्छे कप्टी छ नि त थाहा छ नि त परमेश्वरलाई त्यही कारण मान्छेले दिन हृदय होस् प्र्याक्टिस गरोस् है भनेर चाहिँ परमेश्वरले भेटिदिन सिकाएको परमेश्वरले भेटी चाहिँदैन नि त बुझ्नुभयो परमेश्वरलाई भेटी चाहिँदैन तर हृदय चाहिँ तपाईँको हृदय चाहिँ दिने हृदय होस् खोल्ने हृदय होस् भनेको परमेश्वरले भेटिदिन सिकाएको मात्र वास्तवमा नभए मलाई लाग्छ परमेश्वरलाई के जरुरत छ र होइन र त्यस कारणले गर्दाखेरि यो कुरा हामी बुझ्न सक्छौँ अनि चढाए त्यसको माटो बन बास त्यसको मिठो बासना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो अब म फेरि कहिले मानिसको
खातिर पृथ्वीमा पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयमा भावनाहरू बालकहरूदेखि नै र खराब हुन्छ, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। होइन, बुझ्नुभयो यहाँ परमेश्वरले के भन्नुहुँदैछ? मान्छेको भावनात्मक कुरोलाई बुझ्नुहुँदैछ। बुझ्नुभयो भावनात्मक कुरो भनेको कस्तो थाहा छ? तपाईँ भित्रको कुरो, तपाईँको श्रीमतीलाई पनि थाहा छैन, श्रीमतीको कुरा पुरुष आफ्नो हस्बेन्डलाई पनि थाहा छैन, हस्बेन्डको कुरा के अरे श्रीमतीले पनि थाहा छैन, त्यो कुरोको कुरो गर्दैछ परमेश्वरले। बुझ्नुभयो परमेश्वर हाम्रो भित्रीय भन्दा भित्रीय कुरो परमेश्वर जान्नुहुन्छ। बुझ्नुभयो यो कुरोहरूलाई कतिपल्ट तपाईँले अनुभव गर्नु सक्नुभएको छैन, तर तपाईँ प्रभु कहाँ जानुहोस्, प्रभुसँग बस्नुहोस्, प्रभुसँग हिँड्न सिक्नुहोस् उहाँसँग। होइन, प्रभुले तपाईँको हरेक भावनात्मक कुरालाई प्रभु पुरा गर्नुहुन्छ। तर अघि मैले भन्दै थिएँ क्या, हामी क्रिस्चियनलाई कसले आशिष दिन्छ? विश्वासीहरूलाई। अन्त विश्वासीहरूलाई परमेश्वरले आशिष दिन्छ, तपाईँलाई चाहेको कुरो प्रभुलाई माग्ने भने दिन्छ प्रभुले? दिँदैन नि त। यस हो, बाइबलले भन्छ परमेश्वर तिमीहरू परमेश्वरले सब कुरो जान्छ तर माग भनेछ। फेरि हाम्रो छोराछोरी अब तपाईँ यता विचार गर्नुहोस् न, तपाईँहरू तपाईँको आमा बुवा हुनुहुन्थ्यो होइन, उहाँको प्रशस्त रूपभित्र हामी फाटेको चप्पल आएर हिँड्दा पनि आमा बुवाले चप्पल किन्दैन क्या, याद गर्नुभएछ? फाटेको लुगा लगाएर हिँड्दा पनि बाउ आमाले कतिवटा किनिदिँदैन क्या, फाटेको छ लु नि त किनिदिनुहोस् न भन्यो भने देखाएन अन्त ए ल ल भोलि किनिदिन्छु भन्छ। बुझ्नुभयो परमेश्वरको कुरो त्यही हो, हामीले हाम्रो कुरो परमेश्वरमा बताउनुपर्छ, तब परमेश्वरले पुरा गर्छ। हामीले भन्दैनौँ भने तपाईँले आज मिनिस्ट्रीमा जानुहुन्छ, तपाईँले अहिलेदेखि प्रभुलाई भन्नुहोस् प्रभु तपाईँले मलाई भिजन देखाउनुहोस्, मलाई मिनिस्ट्री देखाउनुहोस्, मैले कस्तो प्रकारले काम गर्नु, कस्तो ठाउँमा काम कुन प्रकारले काम गर्नुपर्ने देखाउनुहोस्, म गर्न चाहन्छु। हुनुपर्छ हामीले कतिपल्ट हामीले प्रभु म बाइबल कलेज गरिरहेछु तपाईँले मलाई देखाउनुहोस् है, देखाउनुहोस् कहाँ देखाउनुहोस्, देखाउनुहोस् देखाउनु के देखाउनुहोस्, प्रभुलाई देखाउनुहोस् म यो प्रकारले प्रभु तपाईँ काम गर्न चाहन्छु, मलाई बाटो खोल्नुहोस्, हृदय खोल्नुहोस्, ठाउँ खोल्नुहोस्, गाउँ खोल्नुहोस्, जग्गा खोल्नुहोस्। परमेश्वरले गर्नुहुन्छ। बुझ्नुभयो त्यही परमेश्वर तपाईँ र मैले बिहा यस कारणले गर्दा परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। होइन, अन्तिम कुरा हामीभित्र पढ्नेछौँ त्यसपछि नौ अध्यायमा। त्यसपछि परमेश्वरले नोहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ, पृथ्वीका सबै पशु प्राणीहरू, आकाशका सबै पन्छीहरू, जमिनमा घस्ने सबै प्राणीहरू, समुद्रका सबै माछाहरू, तिनीहरूको डर र त्रास हुने छन्, तिनीहरूकै हातमा ती सुम्पिने छन्, जीवित प्राणीहरू जीवित जीवन्त सी सबै मानिसका निम्ति आहार हुनेछन्। बुझ्नुभयो यहाँनिर योभन्दा पहिला मासु खान्थ्यो? खाँदैन थियो। बुझ्नुभयो दुई अध्यायमा सायद पाउनुहुन्छ तपाईँले, उत्पत्ति दुई अध्यायमा सायद त्यहाँनिर सिर्फ सागसब्जी खाने मात्रै परमेश्वर अधिकार देख्छ। अब यहाँ नौ अध्यायको यहाँनिर एक दुई पदमा चाहिँ भन्नुहुन्छ, अब तिमीहरू गएर मासु मांस पनि खाऊ भनेर परमेश्वर गर्छ, त्यहाँ अधिकार देख्छ। पहिला चाहिँ सब्जी मात्रै खान्थ्यो। बुझ्नुभयो, तर अब परमेश्वर अब मासु मांस पनि खाऊ होइन, नयाँ नियममा हामी के देख्छौँ? प्रेरितको पुस्तकमा देख्छौँ। बुझ्नुभयो पत्रुसलाई दर्शन दिएको हामी देख्दछौँ, सबै खानु सक्छौ, चार खुट्टे जनावर जे पनि त्यो हामी देख्दछौँ होइन। परमेश्वरले अब सबै कुरो के भनेछ? मान्छेलाई खान, तर यहाँ छ, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ, रगत नखाओ। कसरी तपाईँ हाम्रोमा प्राण आत्मा शरीर हुन्छ होइन, प्राण शरीर त यो भइहाल्यो, हड्डी मासु शरीर भइहाल्यो, प्राण के हो? रगत हो। तपाईँको च्वाट्ट हात काट्नुहोस्, उपर गएर हात यसो यसो चल्छ, बुझ्नुभयो त्यहाँदेखि हात चल्दैन, रगत सकेपछि के हुन्छ? त्यो हात छ्याप्पै हुन्छ। बुझ्नुभयो छ्याप्पै हुन्छ, हात पत्ता छँदैछ नि त। बुझ्नु प्राण रगत हुन्छ, प्राणमै हुनेछ, प्राणमा के हुन्छ ए रगतमा के हुन्छ? प्राण हुन्छ भनेको छ, त्यो रगतै प्राण हो हाम्रो, प्रणालीमा के भनेको छ हामी नेपाली भन्छ, प्रणाली प्राणीमा जान्छ यो रगत, त्यस कारण हामी हात जुन ठाउँमा रगत जाँदैन त्यो ठाउँमा हाम्रो हात त के हुन्छ? ब्लड सर्कुलेसन कम हुनुको मतलब नै हामी प्यारालाइज हुन्छौँ, हाम्रो हात खुट्टा चल्दैन, त्यही नै हो, हात सुक्नु त्यही नै हो। बुझ्नुभयो, अनि रगत होइन, अब यहाँ रगत नखा र तिनीहरूको प्राण दिने रगतको सट्टामा म निश्चय लेखा लिनेछु होइन,
किन परमेश्वरले यहाँनिर भन्छ रगत मात्रै नखानु अरू कुरो सबै कुरो खानु होइन रगतमा हर प्रकारको बिमारी हुन्छ आज संसारमा हरेक प्रकारको बिमारी छन् धेरैपल्ट मान्छेले होइन मानिसको आफ्नै कारणले गर्दा परमेश्वरको कारणले गर्दा होइन हामी मान्छे जे पाए त्यही खान्छौँ नि त होइन भुक्ने टोक्नेदेखि लिएर सबै कुरो खान्छौँ नि त त्यस कारणले गर्दा बिमारी आउँछ स्वाभाविक कुरो होइन परमेश्वर खानु पनि भनेको छ अब तर अब हामीले खाने खानु जान्नु पऱ्यो त्यो कुरोहरूलाई भन्ने कुरो हामी यहाँ बताउँछ होइन छमा जसले परमेश्वरको जसले मानिसको रगत रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो होइन हामी देख्छौँ भने अब यहाँनिर यसपछि हामी के देख्छौँ भन्दाखेरि अब नुहाले हामी यहाँ नुहाको घटनाबाट हामी यो कुरो सिक्न सक्छौँ होइन कि नुहाले परमेश्वरको वचनलाई अन्तिमसम्म माने अनि दोस्रो कुरो हामी यो कुरो देख्छौँ नुहाको परिवार हुँदाहुँदै पनि नुहाले परमेश्वरको कामलाई प्राथमिकता दिएको हामी देख्दछौँ होइन 120 वर्ष प्रचार गर्नु भनेको कोही पनि प्रभुमा आएन तपाईँलाई थाहा छ नि त होइन 120 वर्ष प्रचार गर्दा कोही पनि प्रभुमा आएन नि त कोही पनि आएन तर उसले परमेश्वरको वचनलाई मानिरहे होइन हिजो होइन हाम्रो भाइ ओवेदले भनिरहनु भएको थियो होइन धेरैपल्ट प्रभुको काम गर्दा हामी कतिपल्ट फ्रुट देख्दैन तर अटोमेटिक भइरहेको हुन्छ परमेश्वरको काम अद्भुत प्रकारले भइरहेको हुन्छ भित्रभित्र भइरहेको हुन्छ तपाईँलाई थाहा हुँदैन त्यो कामहरू भित्रभित्र भइरहेको हुन्छ प्रार्थनाको उत्तर आउँछ तपाईँलाई थाहा छ कसरी आउँछ कसरी हो कसरी थाहा छैन अदृश्य कुरो माग्छ दृश्यवान भएर आउँछ बुझ्नु अदृश्य कुरो माग्छ दृश्यवान भएर आउँछ अनि दृश्यवान हुनुको मतलब के हो त अदृश्य कुरो माग्छौँ हामी कतै दृश्यवान भएर आउँछ अनि दृश्य त्यहाँ कुरो हामी दिन्छौँ प्रभु धन्यवाद भन्छौँ हामी तपाईँलाई होइन त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा हामी देख्छौँ भने अब्राहमले होइन परमेश्वरले अब यहाँ हामी देख्छौँ भने परमेश्वरले कसलाई चलाउँछ स्वर्गको दूतलाई होइन तर तपाईँ र मलाई चलाउँछ पृथ्वीमा चाहिँ बुझ्नुभयो यो पृथ्वीमा तपाईँ र मलाई चलाउँछ परमेश्वरले जसले परमेश्वरसँग साथ हिँड्छ त्यो व्यक्तिलाई परमेश्वर चलाउँछ होइन यो तपाईँहरूको एउटा के भन्छ बटुल्ने समय मात्रै हो छर्ने समय जब तपाईँ मिनिस्ट्री जान्छ तब तपाईँ त्यति बेला तपाईँ प्रभुसँग हिँड्नु सिक्नुपर्छ अहिले तपाईँ प्रभुसँग हिँड्नु सिकेको छ भने मिनिस्ट्रीमा तपाईँले हिँड्नु सिकेको सजिलो हुन्छ त्यति बेला त्यति बेला तपाईँ हिँड्नु सिक्नुहुन्छ भने साह्रो हुन्छ धेरैपल्ट अहिले प्रभुसँग हिँड्न सिक्ने समय हो यो कुरो उहाँसँग हिँड्न सिक्ने समय प्रार्थनाको जीवन बाइबल पढ्ने समय मनन गर्ने कुरो होइन प्रभुको कुरो सिक्ने प्र्याक्टिकल कुरो व्यवहारिक कुरो होइन विभिन्न कुरोमा तपाईँले दर्शन विजन प्रभुसँग माग्ने कुरो भयो तपाईँ परिवर्तन हुने कुरोहरू भयो धेरैपल्ट अन्दरूनी परिवर्तन मैले भने अन्दरूनी परिवर्तन बाहिरी परिवर्तन कुरो गर्दिनँ म यो अन्दरूनी परिवर्तन कुरो गर्छ यति बेला हो यो समय हामी प्रभुसँग परिवर्तन भोलिको तपाईँलाई प्रार्थना गर्ने समय पाउँदैन धेरैपल्ट मिनिस्ट्रीमा बाइबल पढ्ने समय पाउँदैन धेरैपल्ट हो त्यस कारणले गर्दाखेरि हामी प्रत्येकजना प्रभुमा तयारी रहन पर्छ है नुहाज परमेश्वरको वचनलाई ग्रहण गर्ने हामी व्यक्ति हुनुपर्छ होइन मानिलिने व्यक्ति हुनुपर्छ परमेश्वरको वचनलाई हुन्छ थ्याङ्क यू धन्यवाद हामी प्रार्थना गरौँ भन्नुहोस्